बुटवलदेखि बेलहियासम्म प्रति पुल 1,25,00,000 रुपियाँको दरले 12,50,00,000 रुपियाँको लागतमा ती आकाशे पुलहरू निर्माण हुने सडक विभागले जनाएको छ। आगामी 15 महिनाभित्र निर्माण सम्पन्न भई सञ्चालनमा आउने शर्तमा ठेकेदारसँग सम्झौता भइसकेको बुटवल बेलहिया सडक विस्तार आयोजनाका इन्जिनियर लीला बहादुर भण्डारीले जानकारी दिनुभयो। पहिलो चरणमा बुटवलको राजमार्ग चौराहा कालिका नगर योगीकुटीमा पुल निर्माणका लागि कार्य सुरु भइसकेको इन्जिनियर भण्डारीको भनाइ छ। आकाशी पुलको लम्बाइ चाहिँ 25 मिटर छ, हाइट चाहिँ 5 मिटर छ र माथि मान्छे हिँड्ने भाग चाहिँ 2.5 मिटर छ र यी पुलहरू कस्ता छन् भन्दा अपाङ्ग मैत्री हुनेछन्। एकातिर चाहिँ सबलाङ्ग व्यक्तिहरू हिँड्न पाउने गरी स्टेप स्टेप छन् भने अर्कोतिर चाहिँ हाम्रो अपाङ्ग असहाय व्यक्तिहरू हिँड्नलाई व्हीलचेयरसम्म हिँड्न मिल्ने गरी अपाङ्ग मैत्री बन्नेछन्। बढ्दो जनघनत्वसँगै तीव्र रूपले विकासको फड्को मारिरहेको रूपन्देहीको मेरुदण्डको रूपमा रहेको सो 6 लेनको सडक निर्माणका साथै आकाशे पुलको निर्माणले यात्रु तथा सवारी आवागमनमा सहजता हुनुका साथै यस क्षेत्रको सर्वाङ्गीण विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी, भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल, बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय सभागृह लगायतका राष्ट्रिय गौरवका आयोजनासँगै यो आकाशे पुलको निर्माणको कार्यले त्यस क्षेत्रको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने बताइएको छ।